नमो तस्स भगवतो अरहतो सम्मा संबुद्धस्स। वहाँ भगवान अरहत सम्यक संबुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, भगवान बुद्धको वचन संग्रह त्रिपिटक अन्तर्गत पहिलो पिटक सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 161 एपिसोडमा आइपुगेका छौँ। र गएका एपिसोडहरूमा हामीले यो अंगुत्तर निकायमा भएका 11 निपातहरूमध्ये दोस्रो निपात दुक निपातको चर्चा गर्दै थियौँ र त्यसमा पनि विभिन्न पन्नासकमा विभाजन गरिएको र त्यसको पनि विभिन्न वर्गहरूमा मध्ये तृतीय पन्नासक अथवा तृतीय पन्नासक भनेर 50-50 समूहको तेस्रो समूहमा हामी कुराकानी गर्दै थियौँ र त्यसलाई पनि विभिन्न वर्गमा छुट्याए अनुसार चौथो वर्गमा जसलाई संथार वा गो अथवा आसन वर्ग भनेर भनिएको छ त्यसमा हामी चर्चा गर्दै थियौँ र त्यसमा भएका 12 सूत्रहरूमध्ये हामीले 7 सूत्रको गएको एपिसोडमा चर्चा गऱ्यौँ। अब बाँकी 8 चर्चा लिएर म उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यो संथार वग्गो अथवा आसन वर्गमा भगवान बुद्धले भन्नुभएका 12 सूत्रहरू समावेश गरिएको छ। त्यसमध्ये 8 सूत्रमा बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, यी 2 रिद्धिहरू हुन् र त्यो 2 रिद्धिहरू एउटा भौतिक रिद्धि र अर्को धार्मिक रिद्धि र यी 2 रिद्धिहरूमध्ये धार्मिक रिद्धि नै श्रेष्ठ छन् भनेर चाहिँ भन्नुभएको यो सूत्रमा हामी पाउँछौँ। अब यहाँ रिद्धि भन्नाले के हो भन्ने कुरातिर अलिकति हामी बुझ्न जरुरी जस्तो लाग्छ। रिद्धिको शाब्दिक अर्थ अथवा सिद्धा अर्थ भन्ने हो भने त्यसलाई एउटा अलौकिक चमत्कारको रूपमा चाहिँ लिइन्छ, जुन कि सर्वसाधारणले गर्न नसक्ने, सर्वसाधारणको पहुँचभन्दा बाहिर, त्यस्तोलाई रिद्धि भनिन्छ। त्यसकारण त्यो एउटा चमत्कारको कुरा भयो। अझ त्यसमा पनि अझ अलौकिक चमत्कारको कुराहरू पनि आउँछन्। अब यस्तो भन्दै गर्दाखेरि भगवान् बुद्धले पनि यस्तो रिद्धि चमत्कारको कुराहरू किन भन्नुभयो होला भन्ने जिज्ञासा लाग्न सक्छ, शङ्का उत्पन्न हुनसक्छ। आदरणीय दर्शक महानुभावहरू, यो रिद्धि भनेको एक त विभिन्न शक्ति प्राप्त गरेर मानिसहरूले देखाउने गर्छन्, त्यसमा पनि सबभन्दा ठुलो स्रोत भनेको ध्यान हो। त्यो ध्यान पनि कस्तो, ध्यान 2 प्रकारका हुन्छन्, एउटा समथ ध्यान, अर्को विपस्सना। र समर्थ ध्यान गरेर समर्थ ध्यानमा निपुण भइसकेपछि त्यो ध्यानको शक्तिले, ध्यानको अभ्यासले यस्तो रिद्धि अथवा यस्तो प्रकारको अलौकिक शक्तिहरू चाहिँ प्राप्त हुने रहेछ। हामीले विभिन्न धर्मग्रन्थहरू अध्ययन गर्दाखेरि पनि पहिले पहिलेका ऋषिमुनिहरू विभिन्न प्रकारका रिद्धिहरू प्राप्त गरेका हुन्छन्। आकाशमार्गबाट उड्न सक्ने, एक ठाउँबाट अन्तर्ध्यान भएर अर्को ठाउँमा उत्पन्न हुन सक्ने, यस्ता कुराहरू हामीले धेरै अध्ययन गरेका छौँ र अहिले पनि यदा कदा त्यस्तो चमत्कार देखाउने कामहरू हामीले देख्ने गरेका छौँ। प्राय टिभीहरूमा पनि देखाइने गर्दछन्, आगोमाथि हिँड्ने, पानीमाथि हिँड्ने, हावामा तैरिने, ध्यान बसेर ध्यान गरेर बस्दा बस्दै जमिनबाट माथि उठ्ने आदि इत्यादि यस्ता दृश्यहरू हामी यता कदा देख्न पाउँछौँ। त्यो पनि एक प्रकारको रिद्धि नै हुन्, तर त्यो भौतिक रिद्धि। किन भौतिक रिद्धि त भन्दाखेरि त्यो हुन त मानसिक शक्तिकै आधारमा गरिने हुन्, तर भौतिक रूपमा देखाइने, भौतिक रूपमा देखिने भएको कारणले त्यसलाई भौतिक रिद्धि भनियो। अब हामीले बुद्धकै सन्दर्भमा कुराकानी गर्दाखेरि पनि
बुद्धले पनि आफूले एक समय भयंकर ठूलो रिद्धि देखाउनु भएको थियो, जसलाई यमको प्रातिहार्य भनेर हामी त्रिपिटकमा पाउँछौँ। उहाँले यो उहाँको शरीरबाट, हाम्रो शरीरमा त यो रौँका प्वालहरू हुन्छन्, लोम कुप जसलाई भनिन्छ, यो मसिनो मसिनो जुन रौँहरू हुन्छन्, त्यसको प्वालहरू हुन्छन्, ती प्वालहरूबाट बुद्धले एउटा प्वालबाट पानी निकाल्ने, अर्को प्वालबाट आगो निकाल्ने, आगो निस्केको ठाउँबाट पानी निकाल्ने, पानी निस्केको ठाउँबाट आगो निकाल्ने, यस्तरी किसिमको अचिन्त्य किसिमबाट हेरिरहने मान्छेले के भयो कसो भयो भनेर चाल माने भन्नै नसक्ने किसिमबाट त्यस्तो किसिमको रिद्धि पनि देखाउनु भएको थियो। यो बुद्ध भएर 60 वर्षपछि 60औं वर्षवासको समयमा, त्यो बेला पनि एउटा ठुलो त्यति बेलाका विभिन्न धर्मगुरुहरू जसले कि विरोध बुद्धलाई विरोध गर्छन्, उनीहरूको विरोधलाई मन्थन गर्नको लागि, उनीहरूको विरोधलाई एउटा उनीहरूको चुनौतीको लागि चाहिँ जवाब दिनको लागि बुद्धले त्यस्तो रिद्धि पनि देखाउनु भएको थियो। र त्यसो भन्दै गर्दाखेरि कतिपय मानिसलाई लाग्न सक्छ, ओहो बुद्धले पनि यस्तो अलौकिक चमत्कारहरू देखाएर के गर्न खोजेको होला भनेर। दर्शक महानुभावहरू, त्यति बेला त्यो रिद्धि चमत्कार देखाउन एउटा बुद्धलाई एउटा बाध्यात्मक परिस्थिति जस्तो आएको थियो। किन भन्दाखेरि एकजना भिक्षुले, उसको मानसिक शक्ति मैले अघि पनि निवेदन गरेँ, ध्यानको शक्तिले, ध्यानको प्रभावले त्यस्तो भौतिक रिद्धि देखाउन सकिन्छ। र भइदियो के त भन्दाखेरि, त्यही समयमा त्यो बुद्धकालीन समयकै त्यो घटना, एकजना धनाढ्य सेठले लामो एउटा बाँस ठड्याएर त्यसको माथि श्रीखण्ड, एकदम मगमग बास्ना आउने श्रीखण्डको एउटा चाहिँ पात्र झुन्ड्याएर उसले चाहिँ एउटा हाँक के दियो त भन्दाखेरि, जसले यो रिद्धिद्वारा आकाशमार्गबाट उडेर चाहिँ त्यो पात्र लिन सक्छ उसलाई म धेरै भारी पूजा गर्छु, भारी सम्मान गर्छु भनेर त्यस्तो उसले चाहिँ प्रचार गरेको रहेछ। र यसरी प्रचार गर्दाखेरि अब मानिसहरू झुमिने त भइहाले, अनेक ठाउँबाट मानिसहरू आएर ओहो यस्तो चमत्कार त देख्नुपर्छ, हेर्नुपर्छ भनेर त्यो ठाउँमा जम्मा भए। चौबाटोमा चाहिँ बाँस ठड्याइएको थियो, माथि सुगन्धित श्रीखण्डको चाहिँ पात्र झुन्ड्याइएको थियो। र त्यति बेला विभिन्न प्रकारका धर्मगुरुहरू जसलाई तीर्थङ्कर पनि भनेर भनिन्छ, अनि उहाँका चेलाहरू आएर त्यो सेठलाई के भन्दो रहेछ, हे सेठ, हाम्रा गुरुहरू धेरै चमत्कारी हुनुहुन्छ, धेरै रिद्धिवान हुनुहुन्छ, यस्तो सानो तिनो रिद्धि कहाँ उहाँ देखाउनुहुन्छ, खुरोकन त्यो लिएर चाहिँ हाम्रो गुरुलाई देऊ भनेर त्यस्तो किसिमको सिफारिस गर्न आउँदो रहेछ। तर त्यो सेठ चाहिँ आफ्नो अडानमा चाहिँ अडिग रहेर, होइन, गएर लिएर देखाऊ अनि म मान्छु, तिमीहरूले भन्दैमा म मान्दिनँ भनेर यसरी ऊ आफ्नो अडानमा चाहिँ अडिग रह्यो। र ती धर्मगुरुहरूलाई अलिकति फसाड पर्यो, किन उनीहरूसँग त्यस्तो शक्ति थिएन, यदि थियो छँदो माने हुँदो हो त गरेर देखाउनु पर्ने हो नि, तर उनीहरूले त्यो देखाउन आँट गरेनन्, त्यहाँ हो हल्ला भइरहेकै थियो। त्यतिन्जेलमा एकजना अरहट भिक्षु, उहाँ चाहिँ भिक्षाटनको लागि सहरतिर आउनु हुँदाखेरि त्यो कोलाहल, त्यो दृश्य देख्नुभयो, अनि यसो बुझ्दै जाँदाखेरि हो फलानु सेठले यस्तो यस्तो च्यालेन्ज चुनौती चाहिँ दिएको छ र अहिलेसम्म कसैले लिन सकेको छैन, त्यसकारण यहाँ कोही आउला र त्यो हेरौँला भनेर बसिरहेको भनेर भन्दाखेरि, उहाँ भिक्षुको सँगै अर्को गुरु पनि हुनुहुन्थ्यो, अनि उहाँले गुरुलाई चाहिँ निवेदन गर्छ, गुरु हजुर त रिद्धिवान हुनुहुन्छ, हजुरले सक्नुहुन्छ, त्यो लिएर देखाइदिनुहोस् न भन्दाखेरि गुरु चाहिँ होइन, त्यो काम हाम्रो होइन, त्यो हामी गर्दैनौँ, त्यो यसरी
यो लोकाचार हैन लोकलाई प्रभावित हुने गरिकन लोकलाई चाहिँ एउटा के भन्ने दिगुनो दिग्भ्रमित पार्ने त्यस्तैमा मात्रै लाग्ने त्यस्तो किसिमको चाहिँ त्यो एउटा चाहिँ यो अनावश्यक कुराहरू वाहियात कुराहरू त्यस्तिर हामी लाग्दैनौँ भन्दाखेरि अनि त्यो सिसेलाई चाहिँ अलिकति खुल्डुली होइन अलिकति उसलाई चाहिँ गरौँ गरौँ जस्तो चाहिँ त्यस्तो लागिरहेको थियो त्यसैले गुरुलाई चाहिँ भनेको रहेछ अनि गुरुले यसरी इन्कार गरेपछि अनि शिष्यले के भन्छ गुरु हजुरले मान्नुहुन्न भने मै गर्छु त भन्दाखेरि त्यो त तिमीले हेरेर म चाहिँ गर्दिनँ भनेपछि त्यो शिष्य चाहिँ गएर एकदम आकाश मार्गबाट गएर त्यो पात्र टिपेर अनि त्यसपछि त्यसैको सहरको वरिपरि आकाश मार्गबाट डुल्दै आकाशै आकाशबाट डुल्दै डुल्दै पछि जमिनमा आउनुभयो अनि यो हल्लाखल्ला त फैलियो देख्नेले देखिहाल्यो वाह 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 गरेर वाह वाही पनि गरे र त्यो आवाज सुनेर अरू मानिसहरू पनि वैरिए र वैरिँदाखेरि कसैले देख्न पाए कसैले देख्न पाएनन् अनि देख्न पाउनेहरू त डङ्डास भएर ओहो आज एकजना भिक्षुले त बडो आश्चर्यको चाहिँ रिद्धि देखाउनु भयो भनेर चाहिँ तारिफ गरे देख्न नपाउनेहरूले त झ्याउ झ्याउ च्याउ च्याउ गरेर ए भन्थे फेरि एकचोटि देखाउनुहोस् न हामीले देखेको छैन देख्न पाएन भनेर उनको पछि पछि लागेर आए अनि त्यति रिद्धि देखाइसकेपछि उहाँ भिक्षुहरू दुवैजना यता बिहारमा आउँदाखेरि त्यहाँ भगवान् बुद्ध बसिराख्नु भएको थियो र बाहिर त्यस्तो कोलाहल शब्द आइरहेको थियो अनि बुद्धले त्यो कोलाहल शब्द सुन्नुभएपछि ओहो यो के को कोलाहल हो यो के को आवाज हो यस्तो भनेर सोध्नु हुँदाखेरि अनि ती भिक्षुहरूले जसले त्यो रिद्धि देखाएको थियो त्यो शिशि चाहिँले सबै कुराहरू बुद्धलाई बताए र बताउँदाखेरि बुद्धले मूर्ख भिक्षु तिमीले यस्तो नचाहिने वाहियात काम गर्ने हो तिमी त मूर्ख हो यसरी मानिसहरूलाई चाहिँ अल्मल्याउने किसिमबाट मान्छेहरूलाई चाहिँ नराम्रो यो माहौलमा पर्ने गरिकन त्यसरी देखाउनु हुँदैन ल त्यो तिमीले ल्याएको चाहिँ पात्र त्यो सबै ठुलो पिठो हुने गरेको चाहिँ फुटाऊ र पछाडि बारीमा राख्थ्यौ र आइन्दा कोही पनि भिक्षुले रिद्धि देखाउनु पाउँदैन भनेर नियम बनाउनु भयो र त्यतिन्जेलसम्म आधुनिक दर्शक मानमा त्यतिन्जेलसम्म बुद्धको ख्याति बडो राम्रोसँग चाहिँ प्रचार भइसकेको थियो धेरैभन्दा धेरै मानिसहरू बुद्ध कहाँ आउन थाले र ती तीर्थङ्करहरूमा कहाँ जाने मानिसहरू पनि धेरैको सङ्ख्यामा चाहिँ यता बुद्ध कहाँ आउँदाखेरि उनीहरू अलिकति दाहको अवस्थामा थिए हाम्रा अनुयायीहरू बुद्ध कहाँ जा गए भनेर उनीहरूलाई चाहिँ दाह भइराखेको थियो त्यसकारण बुद्धको विरोधी पनि धेरै निस्केका थिए र यसरी बुद्धले रिद्धि देखाउनु पाउँदैन रिद्धि देखायो भने तिमीहरूलाई यो आपत्ति हुन्छ भनेर नियम बनाइसक्नु भएपछि त अब भिक्षुहरूले देखाउनु त पाएन देखाउनु त मिलेन अनि देखाउन नमिलेपछि एकजनाले त भर्खर देखाएर त्यत्रो वाहवाही लुटिसक्यो अब त्यसको कारणले अरू मानिसहरू पनि आफ्ना अनुयायीहरू पनि बुद्ध कहाँ जाला भनेर ती तीर्थङ्करहरूको चाहिँ एकदम हृदय कम्पन भइराखेको बेलामा बुद्धले यसरी नियम बनाउनु भएको सुनेपछि ह अब उसलाई मौका पाइहाल्यो अब कसैले पनि देखाउनु पाउँदैन त्यसकारण हाम्रा अनुयायीहरू फेरि उनीहरू कहाँ जान्दैन भनेर त्यस्तो किसिमको हल्लाखल्ला गरेर यो भिक्षुहरूले शक्ति भए पो देखाउँछ भनेर त्यस्तो झन् नकारात्मक रूपमा चाहिँ प्रचार गर्न थाले अनि यही कुरा प्रचार हुँदै जाँदाखेरि भिक्षुहरूलाई पनि अलिकति नमजा त लाग्यो नै होला र हुँदाहुँदा त्यो कुरा राजाको कानमा पनि पर्यो अनि राजाले भगवान् बुद्ध कहाँ आएर भगवान् शास्ता हजुरले यस्तो नियम बनाउनु भयो विरोधीहरूले त बडो झन् यसलाई चाहिँ इस्यु बनाएर यसैलाई चाहिँ कारण बनाएर झनै हो हल्ला गरेर
यो भिक्षुहरूले केही गर्न सक्दैन भने यस्तो यस्तो किसिमको चाहिँ प्रचार गरिराख्यो हो भन्दाखेरि, अनि बुद्धले ठिक छ उसो भए यो विरोधीहरूको आवाजलाई दमन गर्नको लागि म रिडी देखाउँछु भनेर चाहिँ उहाँले त्यो अवस्थामा उहाँले रिडी देखाउनु भएको थियो। मैले अघि यहाँहरूलाई निवेदन गरेँ, यसलाई एमक प्रातिहार्य, एमक माने जोडी, प्रातिहार्य माने रिडी, त्यो प्रत्येक रौँको प्वालबाट पानी निकाल्ने, आगो निकाल्ने, आगो निस्केको ठाउँबाट पानी निकाल्ने, पानी निस्केको ठाउँबाट आगो निकाल्ने, शरीरको माथि भागबाट चाहिँ पानी निकाल्ने, तल्लो भागबाट आगो निकाल्ने, माथिल्लो भागबाट आगो निकाल्ने, तल्लो भागबाट पानी निकाल्ने, यसरी अचिन्त्य रूपमा उहाँले चाहिँ यसरी रिडी देखाउनु भएको थियो। र आदरणीय दर्शक महानुभावहरू, यतिन्जेलसम्म पनि हामीले के बिर्सिनु भएन भन्दाखेरि यी सबै रिडीहरू भौतिक रिडी मात्रै हुन्, किन यो शारीरिक रूपमा चाहिँ प्रकट भएका रिडीहरू मात्रै हुन्। र मैले अघि पनि निवेदन गरेँ, अहिले पनि यदा कदा त्यस्ता चमत्कारहरू देख्न पाइन्छ, हेर्न पाइन्छ, र एक प्रकारले यो जादु, एक प्रकारले जादु टोनालाई पनि एक प्रकारको रिडी नै भन्न मिल्छ, तर त्यसमा कुनै कुनै त्यो आँखालाई छल्ने त्यस्तो पनि छन्। त्यो जादु सबै जादुहरू रिडी मात्रै होइन, त्यो आँखा छल्ने गरेर चाहिँ देखाउने पनि धेरै नै छन्, जुन कि अहिले यो टिभीमा कसरी आँखा छलिन्छ, कसरी मान्छेलाई चाहिँ झुक्याउँछ भन्ने कुराहरू पनि अहिले देख्नमा आउँछन्, पाउँछन्। त्यो त आँखा छल्ने त्यो त एउटा चाहिँ झुक्याउने मात्रै भयो, तर साँच्चै नै रिडीकै हिसाबले चमत्कार नै देखाउन सक्नेहरू पनि छन्। जस्तो हाम्रै नेपालकै परिप्रेक्ष्यमा पनि हामीले पौराणिक कुराहरू सुन्दाखेरि यहाँ विभिन्न प्रकारका तन्त्रयुक्त तन्त्र गुरुहरू, तन्त्र मन्त्रमा पोख्त भएका गुरुहरू विद्यमान थिए भन्ने कुराहरू हामीले सुनेकै छौँ। त्यसमध्ये जामुन गोबाजुको हामीले चर्चा सुनेका छौँ, उनले विभिन्न प्रकारका चमत्कारहरू देखाउन सक्ने। यो एकचोटि एकजना जादुगरले मानिसलाई मारेर फेरि उसको अङ्ग प्रत्यङ्ग छुट्याएर फेरि जोडेर फेरि उसलाई चाहिँ जीवित पार्न सक्ने त्यस्तो जादुगर आएको थियो रे। अनि त्यो जामुन गोबाजुले के गरिदिएछ, त्यो जादु देखाइराखेको ठाउँमा उसले डोकोमा पानी बोकेर आएछ। मानिसहरू त्यो ओहो, मानिसलाई मारेर काटकुट पारेर सबै छरपस्त गरेको छ, अब उसलाई बचाइदिन्छ भनेर चाहिँ हेरिराखेको छ। त्यतिन्जेलमा डोकोमा पानी बोकेर आउँदाखेरि त मान्छेहरूको ध्यान त आकर्षित हुने भइहाल्यो, सबजना त्यो डोकोमा पानी बोकेर आएको मान्छेले चाहिँ हेर्नु गएछ। त्यो अरू कोही नभइकन त्यही जामुनको बाजु रहेछ। र यसरी आफूमा आफ्नो त्यो खेल हेरिराखेका दर्शकहरू सबै अर्कोतिर जाँदाखेरि त्यो चटकेलाई रिस उठेछ, के भयो भनेर यसो हेर्छ त डोकोमा पानी बोकेर आएको, उस पनि त अब रिडीवानै होला, उसले पनि आफ्नो रिडी चमत्कारको शक्तिले त्यो डोकोको पानी सबै झारिदिएछ। झारिदिँदाखेरि त्यो जामुनको बाजुले पनि रिस उठ्यो, ए मैले देखाएको जाडु माने यो रिडीमा उसले चाहिँ हस्तक्षेप गर्यो भनेर ऊ पनि त्यति नै बेला चिलको रूप लिएर त्यो काटकुट पारेको मान्छेको मुटु नै लिएर चाहिँ उड्दिएछ। अब मुटु नै नभएपछि मान्छे कसरी बच्छ? अनि त्यो चटकेलाई त आठो आठो पऱ्यो, लौ अब के गर्ने? त्यो चिलले मुटु बोकेर उडिसक्यो, अब त्यसलाई कसरी बचाउने? उसलाई त आपट पऱ्यो, ऊ त त्यहीँ रुन थाल्यो, ल अब म प्यास पऱ्यो, मैले के गर्ने भनेर। अनि यता मान्छे जसलाई चाहिँ काटकुट पाऱ्यो उसले पनि समाउन आयो, मेरो मान्छेलाई बचाइदेऊ, मलाई मेरो मान्छेलाई जिउँदो पारिदेऊ भनेर। अब मुटु नै नभएपछि उसलाई त आपट पऱ्यो, अनि उसले त के गरौँ भनेर त्यहाँ रोइकारै गर्दाखेरि कोही कोही सज्जन मानिसहरूले, त्यसो होइन, तिमीले नचाहिने काम गर्यौ,
जुन डोकोमा पानी बोकेर आउँदाखेरि उसले उसको पानी डोकोको पानी सबै चुहाइदियो तिमीले गल्ती गर्यौ, त्यो चान्चुन मान्छे होइन, त्यो बडो यहाँ नेपालको धुरन्धर तन्त्रविद, यो रिद्धिवान मानिस हो, यो चेल बनेर उसैले यो मुटु लगेको हो भन्दाखेरि अब के गर्ने त भन्दाखेरि अब उसको घरमा गएर तिमीले माफी माग, क्षमा माग, उसले दिन्छ भनेर भन्दाखेरि उसले चाहिँ सोधी खोजी गरेर उसको घरमा गएछ, त्यो जामुनाको बाजुको घरमा गयो। गएर चाहिँ उसले चाहिँ बडो बिन्ती भाव गरेर पाउ परेर मैले गल्ती गरेँ गुरु, मलाई क्षमा गर्नुहोस्, मलाई त्यो जुन मानिसहरूको मानिसलाई चाहिँ जुन काटकुट पारेको त्यसको मुटु तपाईँले ल्याउनु भयो, मलाई दिनुहोस्, मेरो इज्जत बचाउनुहोस् भनेर रोई कराई गरेर बिन्ती भाव गरेपछि त्यो जामुनाको गोबाजले त्यो मुटु चाहिँ फर्काएछ र त्यो मुटु लगेर उसले चाहिँ त्यो बच्चालाई त्यो मानिसलाई बचाएको भन्ने यो किम्बदन्ती हामीले सुनिराखेका छौँ। भने यो पनि एउटा भौतिक रीति नै हो। भनेपछि हाम्रो नेपालमा पनि यसरी तन्त्र मन्त्र युक्त रिद्धिवान गुरुहरू थिए भन्ने एउटा ज्वलन्त उदाहरण हो। त्यसै गरेर त्यस्ता अलौकिक घटनाका कुराहरू हामीले धेरै नै सुनेका छौँ, पढेका छौँ। एउटा रोचक घटना यहीँनिर मलाई सम्झना आयो। हाम्रो काठमाडौँको इन्द्रचोकको सँगै त्यहाँ एउटा वोटुमा मुबहाल भन्ने एउटा पौराणिक बहाल छ, बिहार छ। त्यहाँका तन्त्रवान होइन तन्त्र मन्त्रमा चाहिँ पोख्त रिद्धिवान गुरु एक गुरुको चाहिँ चर्चा तिब्बतसम्म पनि फैलिएको कारणले त्यहाँको राजाले उहाँलाई निमन्त्रणा गरेर ल्हासा लगेको रहेछ र उहाँ जानु पनि भयो र गएर राजाको कोठामा अथवा बैठकमा त्यहाँ चिया खाँदै गर्दाखेरि उहाँले चिया पिउँदै दुई पटक चाहिँ त्यो गलैँचामा चाहिँ ठुक्नु भएछ त्यो चिया। राजा त गजब भयो, ओहो कस्तो तन्त्र गुरु होला, कस्तो रिद्धिवान मान्छे होला, खाएको चिया त यो गलैँचामा पो ठुक छ। अचम्म मानेर चाहिँ उसले हेरिरह्यो दुई पटक त्यो पनि। अनि पछि त्यो बादशाहको मनमा चाहिँ अड्दै नअटेपछि उसले सोधेछ, गुरु तपाईँले के गर्नुभएको, यस्तो राम्रो गलैँचा छ, अब ल्हासा त तपाईँले थाहा छ त्यस्तो चिसो ठाउँमा त्यहाँ न्यानो है उनको त्यस्तो सामग्रीहरू हुने नै भए। अनि ऊ गुरुले चाहिँ के भन्नुहुन्छ, होइन महाराज, होइन महाराज, मेरो नेपालको काठमाडौँको घरमा चाहिँ आग लागि भएको छ, त्यसकारण मैले यहाँबाट त्यो आगो निभाउनलाई यो पानी फुकेको भनेर जवाब दिएछ। बादशाह अचम्म लाग्यो, अचम्म पऱ्यो, ओहो यस्तो पनि हुन्छ र बडो अपत्यारिलो कुरा गर्यो यसले भनेर उसले त अब बादशाह हो, तत्कालै उसले चाहिँ गुप्तचरहरूलाई चाहिँ सिकाएर पठाएर यहाँ चाहिँ जाँच गर्न पठाएछ, परीक्षा लिन पठाएछ र उनीहरूले पनि अब ल्हासादेखि यहाँसम्म मान्छे नै आउनु त पर्दैन, त्यहाँ उनीहरूको मान्छे ठाउँ ठाउँमा हुन्छन्, उसलाई सन्देश चाहिँ प्रवाह गर्दै यहाँ आएर बुझ्दाखेरि साँच्चै रहेछ, यहाँ चाहिँ उनको घर आगलागी भएको रहेछ, पछि त्यो कहाँ कहाँबाट पानी बर्सिएर चाहिँ आगो निभेको रहेछ, त्यही कुरा चाहिँ त्यो सन्देश चाहिँ त्यो बादशाहलाई पठाएछ। त्यो सत्य तथ्य कुरा थाहा पाएपछि बादशाह त यति प्रभावित भए, बाफ्रे नेपालका यी तन्त्र गुरुहरू त चान्चुनका होइन रहेछन्, बडो अलौकिक शक्तिवान रहेछ भनेर बडो धुमधामसँग उसको स्वागत पनि गर्यो रे। र पछि किम्बदन्ती अनुसार उनी ल्हासाबाट फर्किँदाखेरि यस्तो विद्वान यस्तो चाहिँ तन्त्रवान भिक्षु माने मानिसहरूलाई चाहिँ राख्नु हुँदैन भनेर बिचैमा उसलाई उसको चाहिँ देहान्त हुने गरेको नै प्रहार गर्यो भन्ने पनि सुनिन्छ, तर पनि उहाँ चाहिँ फर्कियो भन्ने पनि सुनिन्छ। जे होस् नेपालमा पनि यसरी तन्त्रयुक्त होइन रिद्धिवान व्यक्तिहरू हुनुहुन्छ भन्ने कुराहरू
हाम्रो एउटा नेपालको एउटा गौरवशाली इतिहासको रूपमा गौरवशाली किंवदन्ती गौरवशाली चाहिँ यो गठनको रूपमा चाहिँ रहेको हामी पाउँछौँ र यी सबै त्यो धार्मिक सरी भौतिक रीतिहरू भए। अब यहाँ धार्मिक रीतिको पनि कुरा छ। धार्मिक रीति त्यो बाहिरबाट देखिने होइन, यो मानसिक रूपमा चाहिँ एक प्रकारको रीति उत्पन्न गरेर मानिसले आफ्नो अभिष्टलाई आफ्नो गन्तव्यलाई चाहिँ प्राप्त गर्ने र त्यसमा पनि भगवान बुद्धले यहाँ भन्नुभएको धार्मिक रीति भनेको मनको शक्तिको कारणले अथवा मनको शक्तिको माध्यमबाट यो मनमा भएका क्लेशहरूलाई मनमा भएका दूषित दुर्भावनाहरूलाई हटाउन सक्नु र हटाउँदै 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 नितान्त रूपमा चाहिँ निर्मल गर्न सक्यो भने मानिसहरूले यो जन्म मरणको चक्रबाट मुक्ति पाउँछ। त्यसकारण धार्मिक रीति श्रेष्ठ छ भनेर चाहिँ भन्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो दुई प्रकारका रीतिहरू भौतिक रीति र धार्मिक रीतिको बारेमा मैले यहाँ त भौतिक रीतिको बारेमा अलिकति धेरै समय लिएँ र मलाई विश्वास छ यहाँहरूले यो भौतिक रीतिको सम्बन्धमा यो शारीरिक रूपमा चाहिँ भौतिक रूपमा मात्रै उत्पन्न हुने अलौकिक शक्तिको बारेमा केही बुझ्नुभयो होला र धार्मिक रीति जुन मानिसले धर्मको माध्यमबाट प्राप्त गर्ने एक प्रकारको अलौकिक चमत्कार भन्नुपर्ला। किन भन्दाखेरि त्यो बाहिरबाट अब बाहिर शरीरलाई सफा गर्नलाई त साबुनहरू पाइन्छ तर भित्र मनलाई सफा गर्ने केले त साबुनले त सक्दैन र त्यो मन सफा गर्ने भनेको मानसिक शक्ति नै शक्तिहरू नै हुन् र त्यसमा पनि विभिन्न प्रकारका ध्यान विभिन्न प्रकारका अभ्यासहरू र त्यसमाथि पनि विपस्सना रूपी ध्यान विपस्सना रूपी अभ्यासबाट मानिसहरूको चित्तलाई चाहिँ बिस्तारै बिस्तारै क्रमिक रूपमा सफा गरेर कञ्चन गरेर त्यसमा चाहिँ नितान्त निर्मल पार्न सक्ने चाहिँ शक्ति खुबी रहेको कारणले त्यस्तो खुबीलाई चाहिँ प्राप्त गर्नु भनेको एउटा धार्मिक रीति हुन्। त्यसकारण त्यसबाट जुन जन्म मरणको चक्रबाट चाहिँ मानिसहरू अथवा प्राणीहरू मुक्त हुन सक्छन् त्यसकारण यसलाई पनि एउटा अलौकिक चमत्कारको रूपमा चाहिँ उहाँले व्याख्या गर्नुभएको हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले अहिले म बिदा हुन चाहन्छु। योभन्दा अगाडिका सूत्रहरू लिएर पुनः उपस्थित हुनेछु। ध्यानपूर्वक हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। भवतु सर्वमङ्गलम्।